record. Live बोलेगा. वन्दना भन्थे. सुखिजीमा लाइभ फेसबुक कन्टेन्ट. सुखिजीमा निर्मला ताम्राकार. हजुर वर्जन भन्थे वन्दना. सरस्वती. वर्जन भन्थे वन्दना. सुखिजीमा निरोगीजीमा अहिले यो हेमन्टरिटोको यो तृतीय पक्ष हिजो उपसरको दिन हो. जिल्लाका. र अहिले हाम्रो अहिले यो पुष महिनाको आज अन्तिम दिन. हाम्रो यो कार्तिक 22 गतेबाट सुरु भएको यो दोस्रो चरणको यो कक्षामा आज यसरी दिनका दिन क्लास भइरहेकोमा अब हाम्रो सधैँ सदानन्द भन्देज्यूले पनि विद्यार्थीहरूको जुन सिक्ने चाहनामा अब सरदेव भन्देज्यूले अहिले दिनका दिन क्लास लिइराख्नु भएको छ. भन्देज्यूको जुन क्लास लिइराख्नु भएको प्रयासको लागि धेरै धेरै भन्देप्रति कृतज्ञता ज्ञापन गर्दै आज पनि अहिले जोमा उपस्थित हुनुभएका र अहिले फेसबुक विभिन्न पेजबाट प्रत्यक्ष हेरिराख्नुभएका सुनिराख्नुभएकाले पनि कक्षा लिइदिनु हुनको लागि भन्देज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु. साधु साधु साधु. जिल्ला बोलो भन्दै तल्ला पार्टिसिपेन्ट्स जिन्खुमा केनाटला हजुर काउने 849 सुरेश जिल्ला नै जिल्ला जिउने छलको ठाउँ भूमिका चिमल्ला नगन्छ कता ध्यान दिनु भने अच्छा उसले स्वयं वो मूर्ख ए नियम त दुखा माइला डोङ मेमा क्रिस्पन अहिले आज पनि जुन आज दिनका दिन कक्षा लिइराख्नु भएकोमा भन्देज्यूले आज पनि कक्षा लिनुहुनेछ र आज पनि कक्षा लिइदिनु हुनको लागि भन्देज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु. साधु साधु साधु. नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई. कक्षा 10 को विशुद्धि मार्गको कक्षामा सबैलाई स्वागत. आज हामीहरू निर्विद्यानुपස්සना ज्ञान बारे पढ्ने. आज दुईटा पढ्ने हामीहरू. सानो छ खास महत्त्व छैन. निर्विद्यानुपස්සना र मुञ्चितु कम्यता ज्ञान. यो निर्विद्यानुपස්සना भन्नुभन्दा अगाडि तपाईँलाई भूमिका बाँधिदियो. भङ्गानुपස්සनासम्म हामीले नाम रूपको बारेमा प्रत्यक्ष अनुभूति गर्न सक्छौँ. एकपछि अर्को विनाश पेर गएको भङ्ग वच्छ एवं निरोधक देख्छौँ. त्यसपछि जुन ज्ञान छ भए त पश्चात ज्ञान छ त्यो ज्ञान चाहिँ त्यहाँ भित्र देखिँदैन, नाम रूपको बारे देखिँदैन. तर जुन भङ्गानुपස්සना आदिबाट जुन अवस्था त्यहाँ देखिन्छ नामको स्वभाव, त्यसले जुन नयाँ एउटा विचार चिन्तन सुरु हुन्छ त्यो ज्ञानहरू चाहिँ यो भयतो पश्चात ज्ञान, यो हिजोको आदिनव ज्ञान, यो निर्विद्या माथि माथि जति ज्ञान छ त्यो चाहिँ नयाँ ज्ञान त्यसको आधारमा उत्पन्न भएर आउने हो. त्यो भङ्गानुपස්සनाले कुरा बुझ्न सक्यो भने अनि यो भयतो पश्चात जसरी यो आदिनव निर्विद्या सब आउँछ. अझ यहाँ के भनेको छ भने यो आदिनव निर्विद्यानुपස්සना र जुन यो मुञ्चितो कम्यता ज्ञान छ यो चाहिँ वास्तवमा भयतो पश्चात ज्ञान नै हो. खालि त्यसको स्तर र विशेषता फरक छ भने पछि बताएको छ. त्यसैले यसमा यो निर्विद्या ज्ञान भनेको हामीले त्यो भङ्गानुपස්සनाको आधारमा उत्पन्न भएर ज्ञानहरू हुन्. त्यसैले यहाँ धेरै त्यहाँ भित्र हेर्दा जुन अब त्यसरी तपाईलाई त्यहाँ के अरे समर्शन ज्ञानमा एउटा नाम रूपको व्याख्यान गरेको छ, उदय बेमा व्याख्यान गरेको छ हैन, भङ्गानु व्याख्यान त्यस्तो चाहिँ यहाँ व्याख्यान त्यति छैन. बाहिरी उपमाहरू चाहिँ धेरै छन्.
बाहिरी कुराहरू, ज्ञान कुराहरू यहाँ पनि चाहिँ छोटकरिया बताएको छ र बाहिरी उदाहरण बढी छ। के भनेको छ भने ऊ त्यसरी सब संस्कारलाई आदि नवको स्तरमा देख्दै सारा भव योनि गति विज्ञानको स्थिति सत्वासको संस्कारहरूमा निर्वेदले प्राप्त हुन्छ, उदास हुन्छ, त्यसमा अभिरमण गर्दैन। यतिमा सकियो। यसको निविदा प्रश्नको ज्ञानको भयबलको सार यति नै हो। भन्दा भित्र हेर्ने कुरो चाहिँ भङ्गानु प्रश्न मात्रै हो। त्यसको आधारमा भयत्व प्रस्थान ज्ञान आयो, भयत्व प्रस्थानबाट आदिनव ज्ञान आयो। आदिनव ज्ञानको आधारबाट यो निर्विधान प्रश्न ज्ञान उत्पन्न भएको र त्यो आदिनव ज्ञान चाहिँ दोष देख्न थाल्यो। दोष केमा भने एउटा दुईवटा मात्र होइन, सारा भव योनि गति विज्ञान अझ हाम्रो जीवनसँग जति पनि सम्बन्धित कुरा हामीले याद थाहा हुन्छ। ती सबै कुरोमा दोष देखिसकेपछि ती विषयहरू हाम्रो जीवनचर्या जति पनि छन् त्यो विषयहरू चाहिँ हैन एकदम उदास निर्वेद भनेको चाहिँ अब घृणा लागेको, उदास लागेको, वैराग लाग्ने हैन, त्यसमा कति किन सार नदेखिने, कुनै एउटा राम्रो आसक्तिको आनन्द केही नदेखिने त्यस्तो प्रकारको अनुभूति भएर आउँछ। अनि त्यसलाई चाहिँ त्यस्तो ज्ञान हामीले निर्विद्या अनुपश्यना ज्ञान उत्पन्न हुन्छ भनेको छ। त्यसरी निर्विद्या अनुपश्यना ज्ञान भयो भने सब घृणा लाग्ने त्यो जुन हाम्रो स्वभाव छ, हाम्रो जीवन पद्धति छ, जीवनशैली छ, सारा हाम्रो ब्रह्माण्ड जति पनि जन्म मरण चक्रहरू छ, यी सारा कुरोमा उदासपन आइसकेपछि, घृणा जस्तो स्वभाव आएपछि, वैराग जस्तो विरक्ति जस्तो आएपछि, वैराग भन्दा विरक्ति भन्न राम्रो होला, विरक्ति स्वभाव आइसकेपछि त्यसमा उमा रमाउँदैन, त्यसमा लाग्ने हुँदैन, त्यसैलाई अभिरमण गर्दैन भनेर यहाँ टुङ्ग्याइदिएको छ। त्यहाँ अझ टाढा जाने। त्यसको लागि कसरी उदाहरण दियो भन्दा यहाँ उदाहरणहरू है, यहाँ यो कुरो चाहिँ हाम्रो ध्यानमा आउँदैन। यसले अब त्यो कुरा बुझाउनलाई विद्वानहरूले उपमा दिएर बुझाउने हो। त्यहाँ राजहंस उपमा दिएको छ होइन। राजहंस उपमा अनवतप्त मानसरोवर, अनवतप्त भन्छ हाम्रो पाली भाषा, अब हामी बाहिरमा मानसरोवर भन्छौँ। अनवतप्त हद मन हृदय पोखरीलाई घेरेर स्थित गन्धमादन काल कैलाश सुदर्शन चित्रकूट हिमालयका 5 चुचुरा मध्ये पश्चिम दिशाको चुचुरा चित्रकूट पर्वतको तल्लो भागमा अभिरमण गर्ने सुवर्ण राजहंस चण्डाल ग्रामको द्वारको फोहोर खाल्टोमा अभिरमण गर्दैन, ऊ 7 महासरोवरहरूमा नै अभिरमण गर्दछ। यसरी नै यो योगी रूपी राजहंस पनि राम्ररी आदि नव देखेको संस्कारहरूमा अभिरमण गर्दैन, तर भावना रतिले युक्त हुनाले भावनाको रमण गर्ने 7 अनुपश्न भन्ने रमण गर्दछ। यो उदाहरण भयो। जब उसले नाम रूप स्वभाव, हाम्रो जन्म मरण चक्रहरू, सारा हाम्रो जीवन पद्धतिहरू सबै दोष देखिसकेपछि त्यसबाट एकदम उदास, यसमा त के आसक्त हुनु नहुने रहेछ भनेर एकदम निराश उदास भएर घृणा भाव उत्पन्न गरेर विरक्ति आउँछ। विरक्ति भएपछि जुन चिजमा विरक्ति भयो त्यहाँबाट हामी टाढिन्छौँ, त्यसमा हाम्रो ध्यान जाँदैन, मन जाँदैन होइन। त्यसो त्यहाँ त्यसलाई हामी भाषा अभिरमण, त्यसमा लागिरहँदैन, त्यसमा लाग्ने भन्छ, रमाइ लाग्ने हुन्छ नि, त्यसरी लाग्ने हुँदैन, अभिरमण गर्दैन भने अनुसार राजहंस उपमा राजहंस भनेको चाहिँ हिमालयमा यहाँ चित्रकूट पर्वत भनेको छ। जातक कथामा पनि यस्तो धेरै कथा आउँछ राजहंसको। त्यत्रो चित्रकूट पर्वत हिमालयमा बस्ने हुनाले त्यस्तो बस्ने बानी भएको राजहंस तल एकदम चण्डाल ग्रामको अझ फोहोर खाल्टो भनेछ। अझ एक त चण्डाल ग्राम अनि हाम्रो सहरको भन्नु न, सहरको फोहोर फाल्ने हाम्रो आजकल सिवेज भन्छ होइन, जति भन्छ त्यस्ता फोहोर खाल्टोमा अभिरमण गर्दैन। ऊ चाहिँ माथि गएर जुन 7वटा माथि अब हिमालय अरू के अरे मानसरोवर 7वटा मानसरोवर चाहिँ यहाँ अब जानकारीको लागि यहाँ नाम दिएको छ। त्यो मानसरोवर, त्यो पोखरीहरू ठुल्ठुलो विशाल पोखरीहरू मात्रै रमण गर्दछ होइन। त्यो रमाइलो जुन छ यो फोहोर खालमा गर्दैन भन्दा, फोहोर भनेको घृणाको विषयमा रमाउँदैन, त्यसमा जीवन बिताउँदैन, बस्न चाहँदैन होइन, अथवा घुम्न चाहँदैन भन्नु पर्यो होइन। त्यसै गरी जसले यो आदि नव ज्ञान होइन, जुन आदि नव ज्ञान पाइसकेपछि जब त्यसमा अब दोष देख्ने भइसकेपछि उसले अब यो नामको स्वभावमा यो सारा भव गतिहरूमा चाहिँ रमाउँदैनन्। त्यसको सट्टा जुन उसको यो ज्ञानहरू छन्, यहाँ 7वटा पोखरी भने अनुसार 7वटा विपश्यना ज्ञान रूपी पोखरीमा मात्रै रमण गर्छ। त्यसमा भने ज्ञान अनुभूति गरेर होइन, त्यसमा ध्यान अभ्यास गरेर बस्छन् भन्ने कुरो यहाँ उदाहरण दिएको हो। त्यसमा अर्को उदाहरण छ, जस्तै सिंहको उपमा, जसरी पशुहरूको राजा सिंह, पशुहरूको राजा
को राजा सिंह सुनको पिंजरामा अभिरमण गर्दैन, ऊ 3000 योजन विस्तृत हिमालयमा नि रमण गर्दछ। यसरी नै योगी रूपी सिंह 3 प्रकारको सुगति भावमा अभिरमण गर्दैन, तर 3 अनुपस्नाहरूमा रमण गर्दछ। चाहिँ अब यहाँ जातक कथामा चाहिँ सिंह चाहिँ हिमालयमा बस्छ भनेको छ, विशेष ठुल्ठुला सिंहहरू। अब आजकल त सिंह त जहीँ तहीँ पाइन्छ, तराई पनि पाइन्छ त्यो जातक कथाको भाषामा। त्यो जुन सिंह पशुराज सिंह छ, जसुकै एकदम राम्रो बनाए पनि सुनको पिंजरामा बस्दैन, त्यो बन्धन हो, त्यसमा दुःख पाउँछ। त्यो सट्टाबाट हिमालयको हैन, हिमालयमा गएर हिमालयमा रमण गर्छ भने जस्तै योगी रूपी सिंह पनि यो सुगति भावमा, काम भाव सुगति भाव छ नि, त्यो सुगति भावमा रमण गर्दैन, बरु 3 अनुपस्नाहरूमा रमण गर्दछ भनेर उदाहरण दिएको। यस उदाहरणमा त्यसको खास उपमेय चाहिँ हैन यही हो कि आदि नव ज्ञानसम्म पुगिसकेपछि जब सारा दोष देवसँग कुनै पनि रमाउने खाल केही प्रकारको आनन्द लाग्ने कुरो, केही विषयबाट एकदम विरक्त हुन्छ, घृणा लाग्छ, उदास हुन्छ, त्यसै त्यहाँबाट टाढिनु खोज्छ, त्यसमा रमाउनु खोज्दैन, अभिरमण गर्दैन भनेर रमाउनु खोज्दैन। त्यसै रमाउनु नखोज्ने जुन चित्तको चेतना आयो, जुन नयाँ ज्ञान आयो, त्यो नयाँ ज्ञानलाई चाहिँ निविदानुपस्सना ज्ञान अथवा निर्विदानुपस्सना ज्ञान भनिन्छ भनेर यहाँ टुङ्ग्याइदिएको छ। त्यसपछि त्यो ज्ञान हैन, यहाँ छदन्त हात्तीको उपमा पनि छ, हात्तीको उपमा मात्रै हो, यो पनि अब छदन्त हात्तीको कथा पनि छ हैन। छदन्त भनेको 6वटा दाँत भएको हात्ती, 6 दन्त छ, त्यसको बारेमा बताएको छ। त्यो पनि अघि त्यो सिंह जस्तै घटना हो। त्यसरी फेरि यो निविदा रूपी ज्ञान पाइसकेपछि अझ माथि उसको नयाँ ज्ञान आउँछ। एकपछि हेर्दै गएको नयाँ ज्ञान दिएपछि त्यो ज्ञान प्रबल भयो भने त मुञ्चितु कम्यता, मुञ्चित भनेको मुक्त हुने कामना। के भन्दा यो जन्म मरण भाग, जुन जन्म मरण कारणबाट सारा यो दुःखको कुराको सारा जति पनि यो भव गतिहरू छ सबै त्यहाँ दोष छ, विरक्ति नै विषय मात्र छ। त्यस्तो चिजबाट अब यो जन्म आउनु नपरोस्। जन्म मन आयो भने शरीर पाइयो, शरीर पाएपछि सबै यस्ता दोषहरूमा फेरि भुल्नु पर्ने भयो। त्यस्तो त अब यहाँ भाषामा जुन फोहोर भनेको छ, त्यो फोहोर दूषितमा भुल्नु पर्ने भयो। त्यस्तोबाट मुक्त हुन पाऊँ होइन, पाए हुन्थ्यो भन्ने तब अर्को ज्ञान उत्पत्ति हुन्छ। त्यो ज्ञानलाई भन्छ मुञ्चितु कम्यता ज्ञान। अब योलाई बुझाउनलाई चाहिँ यहाँ यसरी लेखिएको छ। यो पूर्वको 2 यहाँ अघि मैले भने भङ्गानुपस्नासम्म हामीले नाम रूपको उत्पत्ति विनाश, छिटो विनाश भएको क्षय व्यय देख्छौँ। त्यसपछि चाहिँ त्यो भङ्गानुपस्नाको आधारमा उत्पन्न नयाँ हाम्रो जो चित्तको चेतना छ, नयाँ ज्ञान छ, त्यसलाई प्रज्ञा भनेको छ नि, विश्लेषण गरेर थाहा पाएको। त्यो गरी भङ्गानुपस्नाबाट भयो त्यो पस्ना नयाँ ज्ञान आयो, त्यसको आधारमा आदि नव आयो, आदि नवबाट आयो निविदा आयो, अब त्यसको आधारमा यो मुञ्चित ज्ञान हो। त्यसमा यसको के भनेको छ, यो मुञ्चित कम्यता आदि नवबाट यो जो निविदा छ त्यो पनि भयो त्यो पस्तानकै एउटा ज्ञान हो। खालि विशेषता मात्रै फरक छ भन्ने पनि यहाँ बताइएको छ। यो पूर्वको 2 ज्ञानहरूको अर्थ एक नै हो। यसैले पुराना मान्छेले भनेका छन् भयतो पस्तान ज्ञान एकले नै 3 नामलाई प्राप्त गर्छ। 3 नाम भनेको भयो भनेको आदि नव, निविदा र मुञ्चित कम्यता, 3टा ज्ञान एउटै हो, नाम मात्रै फरक। सबै संस्कारलाई भएको स्तरमा देख्नाले भयतो पस्तान नाम भएको हो। त्यसै संस्कारहरूको आदि नवलाई उत्पन्न गर्नाले आदि नव पस्तान नाम भएको हो। त्यसै संस्कारहरूमा निविदालाई उत्पन्न गर्नाले निर्विदानुपस्ना नाम भएको हो हैन। यसो 3टा बताएको छ हैन। भङ्गानुपस्नापछि सबै बढेको विषय एउटै हो, तर त्यसमा हेर्ने, त्यसबाट जुन चित्तको चेतना नयाँ ज्ञान आउँछ, वैराग आउँछ, त्यो वैरागको आधारमा, वैराग जुन प्रज्ञा छ त्यसको आधारमा यो नाम दिएको भनेर बताइयो। पट्टि संहिता मग्ग पालीमा पनि भनियो जुन भयतो पस्तानमा प्रज्ञा हो, जुन आदि नवमा ज्ञान हो र जुन निर्द्वैत यी धर्म एक अर्थयुक्त हुन्, व्यञ्जन मात्र भिन्न छन् हैन। अब अर्थ एउटा, व्यञ्जन त्यसको सानसानो जुन चिन्हहरू हुन्छ, व्याख्यान हुन्छ, सानसानो हुन्छ, त्यो लक्षणहरू त्यो मात्रै फरक हुन् भनेर गर्यो। ज्ञान एउटै हो, तर त्यसलाई पाउने हाम्रो ज्ञान छ, जुन चेतना नयाँ चेतना विकास हुन्छ, नयाँ प्रज्ञा विकास हुन्छ, त्यसले गर्दा मात्रै नाम फरक भएको स्थिति, चित्तको अवस्था चाहिँ जुन पाउने अनुभूतिको अवस्था छ त्यो चाहिँ भयतो पस्तान सँगसँगै हो भनेर बताएको छ। यसैले यो धेरै ठुलो र नौलो ज्ञान होइन, खालि स्तर फरक परेको छ, अझ सूक्ष्म भयो र विशेष बढी भन्दा पहिला भन्दा बढी
अझ बाहिर आएको मात्रै देखेको छ। किन अब यहाँसम्म आउँदा हामी त मुन्चित्व कम्मेतना त जन्म मरणबाट मुक्त हुने कामना आइसक्यो। अहिलेसम्म डर मात्रै लागिरहेको थियो होइन, डरबाट दोष देख्न थाल्यो, दोषबाट त्यहाँबाट विरक्त भयो। अनि त्यसो बल्ल यो जन्म मरणबाट यो नाम रूपबाट प्राप्त गर्न अगाडिबाट मुक्त हुन पाऊँ भन्ने, मुक्त हुन पाए होस् भनेर यो मुन्चित्त कम्मेता मुक्त हुने इच्छाको ज्ञान आएको। यसमा थपेको छ यस निर्वेद ज्ञानले यस कुलपुत्रको निर्वेद उदासी र अनभिरत हुँदै सारा बहु योनि गति विज्ञानको स्थिति सत्ववासको संस्कारहरूमा एउटै पनि संस्कारमा चित्त लाग्दैन, टाँसिँदैन, बाँधिँदैन। सारा संस्कारहरूले छुटकारा पाउने र निस्किने इच्छा हुन्छ। मुन्चित्व भन्ने बित्तिकै मुक्त हुने इच्छा भन्ने बित्तिकै त्यसमा अब टाँसिने स्वाभाविक भएन होइन, बाँधेर बस्ने कुरो भएन। त्यसैले त्यहाँबाट अलगिने इच्छा भनेको नै मुक्त हुने इच्छा। त्यसको अलिकता माथि चाहिँ तिनवटा ज्ञान एउटा हो, खाली स्तर फरक छ, अर्थ फरक छ। त्यसले जुन हाम्रो चित्तको चेतना विकास हुन्छ, नौलो ज्ञान विकास हुन्छ, त्यसकोमा आधारमा तिनवटा फरक नाम भगवान बतायो। अब निर्विदा ज्ञान यो मुन्चित ज्ञानको चाहिँ अर्थ बतायो कि अब योभन्दा पछिको ज्ञान निर्वेद अन्तिमको ज्ञान, त्यो निर्वेद ज्ञानबाट जुन विरक्ति नै ज्ञान छ, त्यसले गर्दा साह्रै कुरा विरक्त भइसकेपछि त्यहाँ अब विरक्त भएको कुरामा टाँसिन आसक्त हुने कुरो नभएर त्यसबाट म टाढा हुन पाऊँ होइन, छुटकारा पाउनु र निस्किने इच्छा हुन्छ भनेर मुन्चित्व कम्मिता ज्ञानको यहाँ अर्थ बताइयो। विशेषता भनौँ न होइन, कुन प्रकारले जसरी अब यस्तै उदाहरण हेर्नुहोस्। अब यो किन ज्ञान भएको कारणले गर्दाखेरि त्यहाँ चित्त कस्तो हुन्छ भन्ने कुरो उदाहरण दिने कुरो भएन। खालि एउटा भङ्गानु पस्नासम्म मात्रै चित्तको व्याख्या हुन्छ, बाहेक चाहिँ हाम्रो पाएको जुन ज्ञान छ त्यो ज्ञानले कस्तो अर्थ लगाउँछ भनेर उपमा दिएको मात्रै हो। त्यसैले यहाँ कुन प्रकारले सोध्यो हाम्रो यो मुन्चित कम्मिता ज्ञान कस्तो खालको हुन्छ त भन्दा उदाहरण उपमा दिँदाखेरि जसरी जालको बीचको परेको माछा, साँपको मुखमा गएको भ्यागुता, पिंजरामा परेको जङ्गली कुखुरा, दुई पासोमा गएको मृग, सपेराको हातमा परेको साँप, महादलदलमा परेको हात्ती, गरुडको मुखमा परेको सर्पराज, राहुको मुखमा परेको प्रवेश गरेको चन्द्रमा, दुश्मनहरूले घेरिएको मानिस आदि प्रकारले सबै त्यसबाट छुटकारा पाउने र निस्कनु नै चाहने हुन्छन्। तब यसरी सबै संस्कारहरूको आलय रहित सारा संस्कारलाई छुटकारा पाउन इच्छुक त्यस योगीलाई मुन्चित्व कम्मिता ज्ञान उत्पन्न हुन्छ। उदाहरण अब थुप्रो उदाहरण छ। छोटो नै जालमा परेको माछा होइन, त्यो त भाग्नै खोज्छ, सक्दो जति सकिन्छ, भाग्न नसकेमा जालमा फस्ने हो। अब साँपमा मुख परेको भ्यागुता त्यो पनि एकदम निस्किने खोज्छ अन्तिम चरणसम्म। अन्त यसको लागि यस्ता कुराहरूलाई चाहिँ अब नेसनल जियोग्राफी च्यानल हेऱ्यो भने धेरैको देखिन्छ, एनिमल प्लान्ट देखिन्छ। त पिंजरामा परेको जङ्गली कुखुरा होइन, अब दुई पासोमा भएको मृग, सपेराको हातमा परेको साँप, यी सबै जब एकपल्ट फसिसक्यो अब त्यहाँबाट भाग्ने कोसिस अन्तिमसम्म कोसिस गरिरहन्छ। त्यस्तै जसले यो निर्विदान प्रश्न ज्ञानसम्म पुगिसक्यो होइन, पुरा विरक्त लागेर अवस्था सबै दिएपछि अब यस्तो ठाउँमा चाहिँ फस्ने काम छैन। अब कसरी हुन्छ, एकपल्ट जन्म लिइहाल्यो, यो नाम रूप यस्तोमा दोष आत्म फसिसक्यो होइन। अब त्यस्तो एकदम घृणित भएको विरक्ति नै यो नाम रूपमा फसिसक्यो। अब चाहिँ फस्नु नपरोस्, कसरी त मुक्ति हुनेला, छुटकारा पाउने होला भन्ने उसले जुन चिन्तन गर्छ, नयाँ ज्ञान आउँछ, त्यसो ज्ञानको नाम, त्यो चिन्तनको नाम नै मुन्चित्व कम्मिता ज्ञान। आज धेरै छैन। त्यसैले हाम्रो ध्यानमा अभ्यासमा अनुभूति हुने, फेरि म दोहोऱ्याएर भन्छु, खालि भङ्गानु पस्नसम्म मात्रै हो। त्यो भङ्ग पुरा नामहरू एकपछि तीव्र गतिले भङ्ग काव्य नाश पुग्दाखेरि त खालि नाश भएर जाने केही नरहने देखिसकेपछि नयाँ नयाँ उसको विचार भनौँ न, नयाँ नयाँ ज्ञान उत्पन्न हुन्छ। पहिलो भए त पस्तान भयो, त्यो प्रबल भयो भने अनि आदि नभए दोष देख्ने ज्ञान उत्पन्न हुन्छ। त्यो दोष देखेपछि त्यहाँबाट होइन त्यसले एकदम त्यसमा विरक्ति नै होइन, त्यो अब निवेदन प्रश्न भयो। त्यसमा आधार भएपछि यहाँबाट अब टाढिनु पर्यो, छुट्टिनु, कसरी यहाँबाट छुटकारा पाउने होला भनेर मुन्चित्व कम्मिता ज्ञान आउँछ। यसो चाहिँ नयाँ नयाँ चेतना, नयाँ नयाँ विचारधाराको उत्पत्ति हो, जसलाई प्रज्ञा भन्छौँ। यथार्थमा आधारित प्रज्ञा, फेरि कल्पना होइन, यथार्थ देश नामको सबै यथार्थ देखिसकेपछि यस्ता ज्ञान एकपछि अर्को प्रबल हुँदै आउँछन्। ती ज्ञान यहाँ आज तपाईँहरूलाई दुईवटा सानो ज्ञानको नाम बताइयो। धेरै यसको व्याख्यान विशेषताहरू छैन, ज्ञान स्तरमा सोचाइमा मात्रै फरक भन्ने बताएको छ। उदाहरण चाहिँ धेरै छ, यसमा उदाहरण अलिक अध्ययन गर्नु होला। कतिकाहीँ यो जति उदाहरण दिएको छ कथाहरू विभिन्न प्रकारको, अब सायद विश्वनाथमा धेरै होला, अरू परिचयमा
नभए कहिलेकाहीँ कथा सुन्न तपाईँलाई सुन्नु पाउनुहुन्छ होला। आजलाई यति नै, धेरै लामो छैन। अब यसमा तपाईँहरूले नबुझेको कुरो सोध्नुहोस्। अब एकपल्ट फेरि तपाईँलाई बोल्ने सोध्ने हजुरलाई अवसर दियो। हजुरको सोध्नु पर्ने विषय पनि धेरै छैन, धेरै गहिरो विषय पनि छैन, खालि 2टा ज्ञान छ। यसको ज्ञान अर्थ बुझ्नुभयो भने काफी हुन्छ। भन्थे यो संस्कारहरूको आलय भनेपछि के होला? आलय भनेको टाँसिने स्वभाव हैन। आलय भने घर भन्छ नि हैन, हामी घर हैन। हजुर, संस्कारहरू बन्ने घर हो कि कसरी? कुन ज्ञानमा भन्नु पर्यो भन्नुस् त? यो लास्ट प्याराग्राफ हो, मुन्चित्वका मन्ता। यसरी सबै संस्कार आलय रहित, आसक्ति भने आलय आसक्ति रहित, संस्कारमा आसक्ति रहित। हजुर, आकाश आलय माने घर हैन, त्यसको जड बस्ने ठाउँ भन्छ, तर आलय माने आसक्ति भन्छ। जस्तै विद्यालय भन्छ नि, शिक्षालय, शिक्षा आलय, शिक्षाको घर हैन। घर भनेको त आधार लिनु, त्यसलाई माने सुरक्षित भएको ठाउँ भन्नु न। त्यो संस्कार आलय भने यहाँ चाहिँ आसक्ति भन्छ। संस्कार आसक्ति रहित, सारा संस्कार छुटकारा पाउने भन्छ भन्न, नामको स्वभाव जन्म मरणबाट छुटकारा पाउने, आसक्तिबाट टाढिने इच्छाको अर्थमा आएको यो। हस् भन्थे। हजुरमध्ये कसलाई सोध्नु छ? आज धेरै छैन, सोध्यो भने मजाले। विद्या गाह्रो विषय छैन, खालि उदाहरण दिएर उपमा दिएर बुझाउन कोसिस गरेको मात्र छ। यस्ता अनुभूतिहरू हामीमा कहिलेकाहीँ भयो भएन, तुलना गरेर हेर्नु होला। हाम्रो जीवन देखेर वाक्क विरक्ति नै अवस्था छ कि छैन? यसमा यो 7 अनुप्रश्नमा रमन हुन्छ भनेर भनिरहेछ। फेरि यसमा तलकोमा 3 अनुप्रश्नमा नि रमन गर्दछ भनेको, यो 7 र 3 भनेको चाहिँ यो यो 3 को त अहिले भइहाल्यो हैन। यो छ नि हैन, आदि नव निविद्या प्रश्न र मुञ्चितो हैन, मुञ्चित कम्यता। 7 मा तपाईको अस्ति 8 र प्रतिपदा 8 र छ नि हैन। प्रतिपदा ज्ञान 8 र ज्ञान भनेछ नि त, अनि मार्ग ज्ञान 8 र। त्यसमा चाहिँ 7 हुनुपर्छ। अन्तिम त गोत्रको ज्ञान आउँछ। त्यो तपाईँ कहाँ भन्दा अहिले यहाँ 8 र ज्ञान छ सुरुमा, आदि नव ज्ञान भयो त प्रस्थानमा छ। मार्ग त अधिपन्या तत्पश्चात भङ्गानुपस्ना, 8 र ज्ञान भङ्गानुपस्ना गयो। उदय भैया ल हैन, 8 ज्ञान हैन। यो 7 र मध्ये यो प्रतिसंख्या शङ्कारुपेक्षा हुँदै यो 7 वटा 8 वटा ज्ञान हुनुपर्छ। यो यहाँ चाहिँ 8 र ज्ञान छ, शङ्कारुपेक्षासम्म उदय व्ययदेखि लिएर हैन 9 त अनुलोम ज्ञान भइहाल्यो। सायद यही 7 र मध्ये 7 र भनेको हुनुपर्छ। 3टा त अहिलेको 3टा हो। अरु के सोध्नुहोस्, आज धेरै छैन। निविदानुपस्ना मुञ्चित कम्यता।
छैन हजुर सोध्नु पर्ने कुराहरू फेरि के आयो फेरि प्रतिपदा 1 2 3 4 5 6 अनि यहाँ एउटा कुरा मैले अनुपस्ना 7 अनुपस्ना भनेको छ अनि मलाई शङ्का लाग्यो यहाँ फेरि हेरेको उदय वेग अनुपस्ना भङ्गानुपस्ना भयोत्पस्ना ज्ञान यो अनुपस्ना हो आदिनुपस्ना निवेदनपस्ना मुञ्चितकमितपस्ना भन्थे त्यो त अगाडिको च्याप्टरमा पर्छ 7 वटा छ नि यो शङ्कारुपेक्षालाई चाहिँ अनुपस्ना भनेको छैन सायद यो 7 वटा होला भन्थे त्यो अगाडिको च्याप्टरमा छ भन्थे कुनमा अगाडिको च्याप्टरमा पर्यो कुन च्याप्टरमा यो भन्नुभयो तपाईले यो 7 अनुपस्ना यो भन्नुभएको कुन चाहिँ च्याप्टर भन्नुस् त यो पनि अगाडि त आदि नौ हो आदि नौमा खोइ अहिले को बोल्नु भएको सल्लाह दिनुभयो चुप बोल्नुभयो त अहिले कसले केवल कसले सल्लाह दिनुभएको खोइ आवाज आएन फेरि खोइ छैन हजुर कोही प्रश्न छ कि छैन के हो कोही बोल्दैन त अब त भन्थे हजुर रूप सप्तकमा छ अगाडिको च्याप्टरमा ए रूप सप्तम सुरुमा 7 अनुपस्यना ज्ञान होइन भन्थे अर्कैमा पर्यो सरी 7 अनुपस्यना उसमा ज्ञान भन्नुस् त ल म हेर्छु खै मैले अगाडिको च्याप्टरमा देखेको थिएँ ल गर्नुहोस् है र त्यो हो नि तपाईहरु अपने भोलि हेरेर भनेको भयो रूप सप्तममा त 7 वटा ज्ञान आएको छ जस्तो लाग्छ मलाई ए होइन मैले अनुपस्यनामै देखेको त थिएँ भन्थे अनि अघि चाहिँ अब त्यो छ नि 8 वटा मग्गम प्रतिपदा ज्ञान दर्शनमा 8 वटा छ नि अहिले बताएन सायद त्यही होला 7 वटा शङ्कार पक्ष 8 मा शङ्कार पक्ष ज्ञान छ त्यो चाहिँ अनुपस्ना भएन 7 वटा अनुपस्ना नाम लेखेछ त्यही हुनुपर्छ अनुपस्यना 18 यसको व्याख्या अरु वर्ष अरु सोध्नुस् त सोध्दै गर्नुस् ल छैन अझ केही सोध्नु पर्ने छ हजुरलाई सोध्दै गर्नुस् अरूलाई भन्थे ज्यू यो मुञ्चितो कम्यता ज्ञानको यो दोस्रो प्याराग्राफमा यो अनमिरत शब्दको अर्थ के हो दोस्रो प्याराग्राफमा उदासी र अनमिरत हुँदै अनविरत यो मिरत हो कि भिरत यहाँ मिरत अनविरत अविरत भनेको लाग्नु अनविरत नलाग्नु कुनमा अभिरमण कुनमा यही निविदामा कि मुञ्चितुमा मुञ्चितो कम्यताको दोस्रो प्याराग्राफमा हो भने प्रति निविदा निर्वेद यो मुञ्चितो कम्यतामा भयो त प्रश्न तल्लोमा दोस्रो प्याराग्राफ दोस्रो खोइ सिजन नाम हो भयो त प्रश्न ज्ञान आदि नव ज्ञान खोइ जुन निर्वेद त्यो एक धर्म संयुक्त व्यञ्जन मात्र हुन् टाँसिँदैन बाँधिँदैन खोइ कताको कुन संस्कारले यस निर्वेद ज्ञानले यस कुल पुत्र कोप निर्वेद भन्ने वाक्य छ निर्वेद उदास अनविरत यो अनविरतै यो अनमिरत होइन अनविरत हो
तपाईँले एउटा सूत्र सुन्नुभयो होला नि, दान ददन्तु शब्दाय शीलं रखन्तु शब्दा भावना वीरता हुन्तु गच्छन्तु देवतागता। भावना अभिरता हुन्तु, भावनामा लागिरहोस्। दान दिउन् श्रद्धाले, शील रक्षा गर्नु सर्वदा भावनामा लागिरहोस्, अनि जाउन् गए चाहिँ देवता, देवताहरू गएछ जानु। त दानशील भावना गर्ने व्यक्ति देवता भए जस्तो जन्मिन्छन् भनेको। भावना वीरता, त्यो चाहिँ वीरत अविरत। यो अविरत भनेको लागिरहनु हैन, अनविरत नलाग्नु भयो भने अथवा त्यहाँ टाढिनु। यसमा धेरै यो प्रुफरिडिङ पुरा गरिसक्नु रहेछ। अब बौद्धिक ज्ञानले कहिले सक्नुहुन्छ, पछि शुद्ध किताब पाइन्छ त्यहाँबाट। सोध्नुहोस् ल, केही छ सोध्नुहोस्, नभए हाम्रो आज धेरै पढाइ छैन, कक्षा बन्द गर्ने। अब भोलि एक दिन चाहिँ कक्षा हुँदैन, उहाँको के अब त्यही परीक्षाको फर्म भर्ने बारे बताउने अरे। पण्डितजी हजुर पण्डितजी वन्दना, मैले पनि एउटा त्यस्तै शब्द नबुझिएको को बोल्नु शब्द भएको? नबुझिएको एउटा को बोल्नु भएको? म निर्मला ताम्राकार। यही त अनुहार देखिँदैन, नाम सोध्नु पर्ने भयो अब। ए अनुहार हजुर भन्दैजी, मैले पनि यो थर्ड प्याराग्राफको हजुर यही उहाँले सोध्नु भएको थर्ड प्याराग्राफकोमा चाहिँ आलो रहित आलो ए रहित भन्ने शब्द चाहिँ कुन होला, के होला? अघि भन्दा संस्कारहरूको आलय रहित भने आसक्ति रहित। ए आसक्ति हो। हजुर भर्खरै यहाँ सोध्नु भएछ यो आलय रहित भनेर त। ए मैले त याद भएन। ए हजुर तपाईले गर्नुभएको? हजुर मैले याद भएन फेरि अनि सोधेको नि। हजुर भन्दै हस् भन्दै संस्कार खास आलय चाहिँ घर बन्छ, सबको जड बस्ने सुरक्षित ठाउँ। ए हजुर हुन त यसको माने आधार नभएको भन्नु पर्यो, आसक्ति रहित। ए अलिकति यसै नबुझेको त्यो भाषा किन राख्नु भएको होला है? धेरै त्यस्तो गाह्रो गाह्रो भाषा रहेछ। होइन यो अब पहिला त अब विद्वानहरूको भाषा होइन, हजुर अब भिन्दै हुन्छ। यो प्रज्ञा विषयमा तपाईँले त्यो प्रज्ञाको विषयहरू त्यही त हामीलाई निर्वाण पाउनु छ। निर्वाणमा को विरोध के भन्दा त आसक्ति होइन। आसक्तिको बाट धेरै पर्यायको शब्द छ, त्यो आसक्तिलाई शब्द आलय भनेर आसक्ति भयो नि त, आलय राखियो। किन किताबी भाषामा साहित्यिक भाषामा धेरै कुरा प्रमाण दिनुपर्छ। अनुभूतिमा एउटा हुन्छ, त्यसलाई व्याख्यान गर्नु पर्छ, धेरै शब्दहरू गरेर प्रमाण पुष्टि गर्नु पर्यो नि त। त्यसले गर्दा धेरै शब्द आउँछन्। त्यसैले यो सबै पर्यायको शब्द राखेको मात्रै हो। अनि भन्थे कतै पहिलोचोटि सायद तपाईँले पढ्नु बेला गाह्रो हुन्छ, दुई चारचोटि पढ्नु भने खास फरक पर्दैन। भन्थे अनि कतै चाहिँ आलय विज्ञान भनेर पनि राखेको छन् नि। आलय विज्ञान भनेपछि के होला? आलय विज्ञानमा कुन मैले त्यो राम्रोसँग कुन ठाउँमा पढ्नुपर्छ? मैले त आलय विज्ञान त्यो पनि धेरै ठाउँमा आइराखे हुन्छ कि आलय विज्ञान भनेर। त्यो कुन सन्दर्भमा आएको मैले पढ्नुपर्छ, अभिधान पढ्नुपर्छ। यो विशुद्धमा सुरुदेखि लगातार पढ्दै आएको भए चाहिँ हामीलाई त्यो सहिलो बुझाउनलाई अब कक्षा 10मा एकचोटि अब अन्तिममा गयो त्यो प्रज्ञाको विषय पहिला पढाएको सबै दोहोऱ्यायो। त्यहाँ शब्दहरू छोटकरी दोहोऱ्याएको छ। एउटा शब्दको पहिला पढेको त्यो उदाहरण दिँदै जानु पाए बुझ्नुपर्छ सहिलो हुन्थ्यो। वन्दना हजुर सुखी हुनुहोस्। वन्दना सुखी हुनुहोस्। केही छैन सोध्नु पर्ने छ कि छैन हजुरलाई? हजुर सात विपश्यना भनेको के हो भन्दै? सात विपश्यना कहाँ पाउनुभयो? सात विपश्यना त्यहाँ आइरहेको छ। यो त्यो कुन शीर्षकमा पाउनुभयो? यहाँ त सात अनुपश्यना पो छ त। अनुपश्यना हो भन्दै, सात अनुपश्यना।
अघि प्रश्न आएको थियो 7 अनुप्रश्न भनेको त्यो उदयभय प्रश्न अनुप्रश्न भनेछ नि त्यसमध्ये त्यो शङ्कारुपेक्षा बाहेक 7 वटा हुनुपर्छ अघि प्रश्न आएको थियो यसको यहाँ व्याख्यान कतै छैन किताबमा पालीमा पनि छैन खाली सर्टकट छ अरू सोध्नुहोस् नभए अब बौद्धिक ज्ञानलाई भन्नु पर्यो अब कक्षा बन्द गरौँ भनेर desire for deliverance अहिले यदि विद्यार्थीहरूको प्रश्न भन्नेमा छैन भने अब यदि प्रश्न गर्न छिट्यो भने अब हामीले क्लास बन्द गरेर लाग्नेछौँ अब भन्ने कुनै अवस्थामा पछि पनि सिंहको उपमा सोध्न सक्नुहुन्छ र अब भोलि हामीले एउटा यो जाँचको लागि यो एक्जामको लागि यो फर्म भर्ने सम्बन्धमा अब कहिले कहिले यो अलिकति त्यसमा विद्यार्थीहरूलाई अलमल परे जस्तो लाग्यो केन्द्रलाई विद्यार्थी टिचरलाई अलमल परे जस्तो लाग्यो हुनाले भोलि साह्रै यो डिस्टेन्स मेडिटेसन पछि यो समयमा हाम्रो 8:30 बजेपछिको समयमा हामीले यो परेटी जाँच कसरी अनलाइनबाट भर्ने सम्बन्धमा भोलि 1 दिन पनि समय लिनेछौँ त्यसैले अब विद्यार्थीहरूलाई परेटी केन्द्रका केन्द्राध्यक्षहरू टिचरहरू विद्यार्थीहरूलाई पनि म यो परेटी अनलाइन फर्म भर्ने सम्बन्धमा कक्षामा उपस्थित हुनको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो जुम लिङ्कमा यति भन्दै आजको जुन सरले विश्वनाथ भण्डारीज्यूले क्लास लिएर उपकार गर्नुभयो त्यसको लागि भण्डारीज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै भण्डारीज्यूमा पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायुको कामना गर्न चाहन्छु र साथसाथै जो जुम लिङ्कमा अहिले हाम्रो उपस्थित हुनुहुन्छ अहिले पनि हाम्रो विद्यार्थीहरू उपस्थित हुनुभएको छ अहिले पनि हाम्रो यसमा अब सदैव गुरु सदैव पण्डे सहित म पनि छु अहिले सुन्न पाइराखेको छु अहिले माइला टोङ हाम्रो भक्तपुर मैत्री सङ्घको भन्दैलाई यो कहाँ विद्यार्थीहरू हुन्छ भने एकचोटि परिचय दिनुको लागि पनि म नाम लिइराखेको छु भन्दै माइला टोङमा पनि युवा मैत्री युवा सङ्घको विद्यार्थी हुनुहुन्छ कार्यकर्ता हुनुहुन्छ अब पदाधिकारी हुनुहुन्छ नानमय पनुवान पोखराबाट हुनुहुन्छ पलेटा ज्ञानी उहाँ अहिले अमरापुर बिहारबाट बस्नुहुन्छ प्रज्ञा आइप्याड यो रेबिका हो रेबिका साके बजाचार्य उनी बुद्धलक्ष्मी साके उहाँ 10 कक्षा पढ्नुहुन्छ गुणमहर्जन 9 कक्षा कोभिड 9 कक्षा पढ्नुहुन्छ निर्मला तामाका अहिले 8 कक्षा कोभिड प्रथम वर्ष पढ्नुहुन्छ सरस्वती महर्जन अहिले कक्षा 8 कोभिड प्रथम वर्ष पढ्नुहुन्छ सुनीति बजाचार्य कोभिड प्रथम वर्ष पढ्नुहुन्छ कृष्ण प्रसाद मानन्द कक्षा कोभिड 7 पालक पढ्नुहुन्छ हाम्रो बोधिचर्य परेटी केन्द्रबाट मैया डङ्गल ज्ञान केटी बिहारबाट अहिले कक्षा कोभिड अन्तिम वर्ष पढ्नुहुन्छ कौशल ज्ञाने कोभिड पास गरिसक्नु भएको विद्यार्थी हुन्छ विमला बजाचार्य अहिले कोभिड अन्तिम वर्ष पढ्नुहुन्छ हसना अहिले हाम्रो पनि परेटी गुल्थेना हसना उपासिका 3 पास जो 4 उखन फारम भरे यार यो फारममा भरे पढ्नुहुन्छ अब पछि यो पछि क्लास भन्दाखेरि पण्डितज्यूले पढाउनु भएको धेरै काम लाग्यो हुन्छ प्रज्ञाज आइपी यो अलि नाम थाहा भएन यो हाम्रो
Tunyo do Pragya ha. aita jide bika. Chau jaga bante. So pergi iPad Progress update so. iPad. Chau jaga. Ha. So yo pergi iPad update मैं भी छोड़ दे ला. पुरानाज आइप्याड छ प्राण. मैं त्यसमा के हाम्रो ध्यान केन्द्र विद्यार्थी हुनुहुन्छ ध्यान केन्द्र पढाउनु पनि हुन्छ मैं त्यसमा के त्यसरी हाम्रो पर्यटी विद्यार्थीहरू साथसाथै पर्यटी केन्द्रमा सहयोग पनि गरिराख्नु भएको तपाईहरु हुनुहुन्छ अब भोलि तपाईहरु 8:30 बजेको समयमा यो कसरी यो आफूले पनि जानको लागि अरूलाई पनि सिकाउनको लागि तपाईहरु 8:30 बजे आउनको लागि अनुरोध गर्न चाहन्छु र उपस्थित हुनुभएका अहिले जुममा उपस्थित हुनुभएका र विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष हेरिराख्नुभएका सुनिराख्नुभएका पढिराख्नुभएका सबैलाई साधुवाद सहित निरोगी सुस्वास्थ्य मङ्गल कामना गरी आजको यो कक्षा बन्द गर्न चाहन्छु सबैमा मङ्गलमयको कामना छ साधु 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 देवन्दना